सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुहुने पवित्र र करुणामय परमेश्वर पिताज्यू, प्रभुज्यूले पवित्र अमूल्य रगतले हाम्रो पापलाई अनन्तसम्मका लागि धोइदिनु भएको छ, सित्तैमा उद्धार गरिदिनु भएको छ, परमेश्वरज्यूको पवित्र सन्तान बनाइदिनु भएको छ, अनन्तको स्वर्गमा जान सक्ने आशिष दिनुभएको छ। यो सबै कुराको लागि धन्यवाद, महिमा, प्रशंसा परमेश्वर पिताज्यूलाई मात्र चढाउँछौँ। यो अन्त्यको समयमा हामीहरूलाई उद्धार गरिदिनु भएर राख्नु भएको कारण अझै पनि उद्धार लिन नसकेका धेरै आत्माहरूलाई सुसमाचार प्रचार गर्नको लागि हो भनेर विश्वास गरेका छौँ। प्रभुज्यूले नै हामीहरूलाई झन् प्रभुज्यूलाई भरोसा गर्ने विश्वास, प्रभुज्यूको प्रेम, साहस र शक्तिले भरिदिनुहोस्। परमेश्वरज्यूको योग्यको सन्तान भएर जिउन प्रभुज्यूको सुसमाचार निडरता साथ प्रचार गरेर हराएको धेरै आत्माहरूलाई प्रभुज्यू कहाँ डोराएर उद्धार लिन सक्ने बनाउने, परमेश्वरज्यूको सेवक हुन सक्न, यो काम पूरा गर्न सक्न प्रभुज्यूले सहयोग गरिदिनुहोस्। अहिले महामारीको विपत्तिले संसारको विभिन्न ठाउँहरूमा समस्या र कष्ट भइरहेको छन्। यो कारणले हाम्रो मण्डलीमा पनि विश्वासी जीवन जिउन, संगति जीवन जिउन धेरै बाधा भइरहेको छ। धेरै समस्या भइरहेको छ। हाम्रो साथमा रहनुहुने प्रभुज्यूले ती सबै विपत्तिले तिमीहरूलाई छुने छैन, ती सबै विपत्तिमा सुरक्षा गरिदिन्छु भन्नुभएको छ। यो सबै विपत्तिबाट हामीहरूलाई सुरक्षा गरिदिनुहोस्। जब समस्या हुन्छन् तब झन् प्रभुज्यूसँग भरोसा गर्न, प्रभुज्यूको नजिक हुन, आज्ञाकारी हुन, परमेश्वरज्यूको इच्छा र महिमाका लागि जिउन सक्न हामीहरूलाई सहयोग गरिदिनुहोस्। यो घटनाको कारण एकजना पनि नाश नहुने गरी कृपा, करुणा, अनुग्रह गरिदिनुहोस्। विपत्तिको कारण कष्ट पाएको दाजुभाइ दिदीबहिनीहरू छन् भने प्रभुज्यूले सहयोग गरिदिनुहोस्। चाँडै पुनर्स्थापन हुन सहयोग गरिदिनुहोस्। यो सबै विपत्तिबाट उद्धार भएर बाँकी जीवन सुसमाचार प्रचार गर्ने काममा महत्त्वपूर्णसँग प्रयोग गर्न सक्न सहयोग गरिदिनुहोस्। करुणामय परमेश्वर पिताज्यूले हाम्रो हृदयको प्रार्थना, चाहना सुनिदिनुहोस्। शक्तिशाली हातले खडा गरिदिनुहोस्। अन्त्यको समयमा प्रभुज्यूको इच्छा अनुसार महत्त्वपूर्णसँग प्रयोग गरिदिनुहोस्। हामीहरूलाई अति नै महत्त्वपूर्णसँग सुरक्षा गरिदिनुहोस्। संसारभरि भएको हाम्रो मण्डलीहरूलाई प्रभुज्यूले सुरक्षा गरिदिनुहोस्। परमेश्वरज्यूले नै हाम्रा सबै कामहरू, पिताज्यूले चाहनु भएको सबै काम गर्न सक्न सबैजनालाई सहयोग गरिदिनुहोस्। यो समय पनि हामीहरूलाई दिन चाहनु भएको वचन दिनुहोस्। वचन सुन्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूको हृदयलाई बलियो बनाइदिनुहोस्। समस्या भएको समय प्रभुज्यूको वचनले बलियो भएर खडा हुन सक्न सहयोग गरिदिनुहोस्। बाँकी जीवन परमेश्वरज्यूको इच्छा अनुसार जिउन विश्वास र मन दिनुहोस्। प्रभुज्यूको वचन बुझ्न सक्न हामीहरू सबैजनालाई सहयोग गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँछौँ। आमेन। बाइबलको वचन मत्तीको सुसमाचार 5 अध्यायलाई खोल्नेछौँ। सबैजनाले खोल्नुहोस्। मत्तीको सुसमाचार 5 अध्यायको 9 पदलाई सबैजनाले खोल्नुहोस्। 9 पदको वचनलाई सँगै मिलेर पढ्नेछौँ। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। यो कोरोना भाइरसको कारणले अहिले धेरै मानिसहरूलाई धेरै दुःख र कष्ट भइरहेको छ। हाम्रो मण्डलीको केही व्यक्तिहरूलाई पनि यस्तो कष्टहरू भइरहेको जस्तो छन्। तर परमेश्वरजीले हाम्रो मण्डलीलाई सुरक्षा गरिदिनु भएर यो सबै विपत्तिबाट
हामीहरूलाई सुरक्षा गरिदिनु भएर हाम्रो बाँकी जीवनलाई प्रभुज्यूको इच्छा पूरा गर्न वचन र शक्तिले सम्हालिदिनुहुन्छ भनेर विश्वास गरेको छु। यो सबै घटनाहरू प्रभुज्यूले भन्नुभएको अन्त्यको समयको घटना हो भनेर हामीहरूले बुझेका छौँ। जब यस्तो घटना आउँछन् झन् प्रभुज्यू आउनुहुने दिन झनै नजिकै भएको थाहा हुनुपर्छ। यसकारण हाम्रो मन हाम्रो चालचलन झन् ठिक बनाएर झन् तयार गरेर फेरि आउनुहुने प्रभुज्यूलाई भेट्न सक्न मन तयार गर्नुपर्छ भनेर विचार गर्नुपर्छ। यो सबै विपत्ति चाँडै सिद्धिएर परमेश्वरज्यूले हामीलाई मौका दिनुभयो भने बाँकी समय अन्त्यको समयमा प्रभुज्यूको लागि जिएर सुसमाचार झन् ठिकसँग धेरै प्रचार गर्नका लागि हृदयदेखि नै प्रार्थना गर्दैछु। कोरियामा पनि संसारको विभिन्न ठाउँहरूमा पनि यो विपत्तिको कारण भेला भएर सँगै संगति गर्न सकिरहेको छैन। आफ्नो घरमै आफ्नो क्षेत्रमा भेला भएर इन्टरनेटको माध्यमबाट वचन सुनिरहनु भएकोहरू धेरैजना हुनुहुन्छन्। जब यस्ता अवस्थाहरू आउँछन् हामीहरूको मन विचार झन् एउटै भएर वचनले बलियो भएर झन् परमेश्वरज्यूको सन्तान योग्यको जीवन जिउनु पर्छ भनेर हृदयदेखि नै चाहना गर्नुपर्छ। हामीहरूले आजभोलि प्रत्येक आइतबार क्रिस्चियनको दर्जा र दर्जा अनुसारको योग्यको चालचलनको विषयमा वचन अध्ययन गर्दैछौँ। परमेश्वरज्यूले हामीहरूलाई दिनुभएको अति नै महत्त्वपूर्ण दर्जाहरू मध्ये एउटा अति नै महत्त्वपूर्ण दर्जा, पहिलो दर्जा परमेश्वरज्यूको सन्तानको अधिकार हो। परमेश्वरज्यूको सन्तान हुने अधिकार भनेको कति महान छ यो कुरा सबै हामीले जान्दैनौँ। तर कतिपय मानिसहरूले उद्धार लिए तापनि साधारण जस्तो सम्झिन्छन्। प्रियहरू, परमेश्वरज्यूको सन्तान भनेको अति नै महत्त्वपूर्ण कुरा हो, अमूल्य कुरा हो। परमेश्वरज्यूले सृष्टि गर्नुभएको कुराहरू मध्ये परमेश्वरज्यूको स्वरूपमा बनाउनु भएको मानिस मात्रै हो। परमेश्वरज्यूले गर्नुभएको कामहरू धेरै छन्, विश्वासीहरू पनि धेरै छन्, तर हामीहरूलाई नयाँ गरेर जन्माएर परमेश्वरज्यूको सन्तान बनाइदिनु भएको यो सत्य तथ्य काम झन् अति नै महान र महत्त्वपूर्ण काम हो। हामीहरूले चाहिँ परमेश्वरज्यूको सन्तान भएको यो विशेष दर्जा पाएको छ। परमेश्वरज्यूको उत्तराधिकारी भएको छ। परमेश्वरज्यूसँग अनन्तको महिमामा सँगै रहन पाउने योग्यता दिनुभएको छ। परमेश्वरज्यूको सन्तान बनाइदिनु भएर अति नै उच्च चालचलन हामीहरूलाई दिनुभएको छ। यो हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण, अमूल्य र उच्च परमेश्वरज्यूले यो दिनुभएको छ। मत्तीको सुसमाचार 5:48 तिमीहरूको स्वर्गको पिता सिद्ध हुनुभएको जस्तै तिमीहरू पनि त्यसरी सिद्ध हुनुपर्छ भनेर येशू प्रभुज्यूले भन्नुभएको छ। यो भन्दा उच्च सम्बोधन अर्को छैन जस्तो लाग्छ। मानिस कसरी परमेश्वरज्यू जस्तै सिद्ध हुन सक्छन् भने पतन भएको शैतान परमेश्वरज्यू जस्तै हुन खोजेको कारण यो संसारमा खस्नु पर्यो। परमेश्वरज्यूको विरोधी भयो, परमेश्वरज्यूको शत्रु भयो। तर हामीहरूलाई उद्धार गरिदिनु भएको मुख्य कारण परमेश्वरज्यू जस्तै अनन्त जीवनको लागि, परमेश्वरज्यू जस्तै सबैभन्दा आदरणीय महिमामय जीवन हुनको लागि
परमेश्वरज्यूको अनन्तको सबै कुराहरू हामीहरूलाई दिनको लागि हो भनेर हामीहरूले स्पष्टसँग बुझेका छौँ। हाम्रो विश्वास यही हो। यसकारण हामीहरूलाई दिनुभएको अनुग्रह महान भएको जति हाम्रो जीवनलाई पनि उच्च, महत्त्वपूर्ण, बहुमूल्य पार्नु भएको छ। तिमीहरूको स्वर्गको सिद्ध पिता जस्तै तिमीहरू पनि त्यसरी सिद्ध हुनुपर्छ भन्नु भएको कुरालाई स्पष्ट पार्ने धेरै विषयहरू बाइबलमा लेखिदिनु भएको छ। 1 पत्रुस 1:15 पवित्र परमेश्वर पिताज्यू जस्तै तिमीहरूको सबै रहन सहन पवित्र हुनुपर्छ भन्नुभएको छ। अनि 2 कोरिन्थी 7:1 पनि परमेश्वरज्यूको भयमा तिमीहरूले पवित्रतालाई सिद्ध बनाउँदै जाऊ भन्नुभएको छ। उद्धार लिएको मानिस नरकमा जानुपर्ने डर छैन, नष्ट हुनुपर्छ कि भनेर डर छैन। तर उद्धार लिएको परमेश्वरज्यूको सन्तानले योग्यको जीवन जिउन नसकेको कारणले डराउनु पर्छ। यस कारणले हरेक समय परमेश्वरज्यूको सन्तान भएर योग्यको जीवन जिउनको लागि डर भय साथ ध्यान दिनुपर्छ। यसकारण डर र कम्प साथ आफ्नो मुक्तिको काम पूरा गर भन्नुभएको छ। परमेश्वर पिताजी जस्तै सिद्ध हुनुपर्छ भन्नुभएको कुरा यो संसारको पापबाट अलग हुनुपर्छ भन्नुभएको कुरा हो। असल कुरा, पवित्र कुराको लागि जिउनु पर्छ भन्नुभएको कुरा हो। रोमे 8:29 छोराको रूप दिन पहिलेबाटै चिन्नु भएको कारण हामीलाई उद्धार गरिदिनु भएको कुरा भन्नुभएको छ। हामीहरूलाई उद्धार गरिदिनु भएको सबैभन्दा महत्त्वपूर्ण उद्देश्यहरू मध्ये एउटा उद्देश्य छोराको आत्मा दिनुभएको छ, छोराको जीवन दिनुभएको छ, अनि छोरा ख्रीष्टको रूप हामीमा पूरा गरिदिनको लागि भन्नुभएको हो। हाम्रो मन र रहनसहन झन झन ख्रीष्टको जस्तै हुनुपर्छ भन्नुभएको हो। यसकारण गलाती 4:19 ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु भन्नुभएको छ। ख्रीष्टको रूपमा, ख्रीष्टको स्वभावमा, ख्रीष्टको रहन सहनमा म हुनुपर्ने कुरा उहाँले गर्नुभएको हो। हामीहरूले उद्धार पाएको छ, तर अझै पनि पापदेखि अलग हुन सकेको छैन। शरीरको लागि नै धेरै समयहरू बिताएको हुन्छन्। यसरी मात्रै जिरह्यो भने ख्रीष्टको रूपमा परिवर्तन हुन गाह्रो हुन्छ। यसकारण पुरानो मान्छे र चालचलन त्याग्नु पर्छ, नयाँ मान्छे नयाँ रूप धारण गर्नुपर्छ। अनि अर्को 2 पत्रुस 1:3 र 4 परमेश्वरजीले अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ। यस संसारको कुइच्छाबाट आउने भ्रष्टताबाट उम्किएर ईश्वरीय स्वभावमा सहभागी हो भन्नुभएको छ। परमेश्वरजीले हामीलाई गर्नुभएको प्रतिज्ञा अनन्त जीवन हो। परमेश्वरजीको अनन्तको राज्यको उत्तराधिकारी हामीलाई दिनुभएको छ। महान परमेश्वरजीको यो प्रतिज्ञा पाएको हामीहरू हो। यो प्रतिज्ञा अनमोल र महान भन्नुभएको छ। यो प्रतिज्ञा पाएको हामीहरू अबदेखि शरीरको अभिलाषाबाट अलग भएर नाश भएर जाने कुराहरूबाट अलग हुनुपर्छ। यो संसारमा भएका कुराहरू नाश हुने कुराहरू हो, तर हामीहरूलाई परमेश्वरजीले नाश नहुने अनन्तको कुराहरूको उत्तराधिकारी बनाइदिनु भएको छ। यसकारण योग्यको जीवन जिउनु पर्छन्। कहिले पनि नाश नहुने स्वर्गको उत्तराधिकारी, अविनाशी शुद्ध कुरा पाएको मान्छे भएर योग्यको रहनसहन जिउनु पर्छ। नष्ट भएर जाने कुराहरूबाट अलग भएर ईश्वरीय स्वभावमा सहभागी बन्नुपर्छ। परमेश्वरजीको स्वभाव, ईश्वरीय स्वभावमा सहभागी हुन संसारको अशुद्ध कुराहरूलाई अलग गर्नुपर्छ। यसकारण ईश्वरीय स्वभाव, परमेश्वरजीको स्वभावमा हामी चल्नुपर्छ। हामीहरूले परमेश्वरजीको लागि गर्नुपर्ने काम धेरै छन्। हामीले पवित्र चालचलनमा चल्नुपर्छ, पवित्र स्वभाव हाम्रो हुनुपर्छ। यसकारण हामी परमेश्वरजीको स्वभावमा, प्रभुजीको स्वभावमा झन झन परिवर्तन हुनुपर्छ। यसरी गर्न अति नै महत्त्वपूर्ण हुन्छन्। यो परमेश्वरजीको आज्ञा हो। परमेश्वरजीको इच्छा हामीहरूप्रति यो हो। यसकारण हरेक समय
हामीहरू सबैजनाले विचार गर्नुपर्छ, हरेक समय ध्यान दिनुपर्छ। कलसी 1:28 पदमा प्रत्येक मानिसलाई चेतावनी दिन्छौँ, प्रत्येक मानिसलाई बुद्धिमा सिकाउँछौँ, हामी घोषणा गर्छौँ, किनभने प्रत्येक मानिस ख्रीष्टमा परिपक्व बनाउनको लागि हो भन्नुभएको छ। सुसमाचार प्रचार गरेर मानिसको आत्मा बचाएर आत्माको उद्धार लिएका मानिसहरूलाई निरन्तर प्रभुजीको शिक्षा सिकाएको कारण ख्रीष्टमा परिपक्व बनाउनको लागि हो, सिद्ध मानिस बन्नको लागि हो। हामी मण्डलीको सदस्य भएको छ, म एक्लै होइन, मण्डली समूहको सदस्य भएको छ, मण्डलीको परिवार भएको छ। परमेश्वरजीले हामीलाई प्रत्येक जना परमेश्वरज्यू जस्तै भएको चाहनु भएको कारण प्रत्येक जना ख्रीष्टमा परिपक्व भएर प्रस्तुत गर्न सक भन्नुभएको छ। हामीहरू प्रत्येक जना ख्रीष्ट जस्तै हुनुपर्ने हाम्रो क्रिस्चियन जीवन हो। विगत समयमा पनि धेरै वचनहरू बताएको थियो। ती मध्ये परमेश्वरज्यूको सन्तानले गर्ने काम, गर्नुपर्ने कामहरू मध्ये येशूज्यूले भन्नुभएको अनुसार मेलमिलाप गराउनेहरू धन्य हो, तिनीहरू परमेश्वरज्यूको छोराहरू कहलाइनेछन् भन्नुभएको छ। परमेश्वरज्यूको छोरा हो भनेर गवाही साक्षी दिनुभएको छ। रोमी 8:14 पदमा जो परमेश्वरज्यूको आत्माले डोराएको हुन्छन् तिनीहरू नै परमेश्वरज्यूको सन्तान हो भन्नुभएको छ। परमेश्वरज्यूको जीवन पाएर परमेश्वरज्यूको छोरा भएको हो भने परमेश्वरज्यूको आत्मा पवित्र आत्माले डोराएको हुनुपर्छ, पवित्र आत्माज्यूको अगुवाई हुनुपर्छ। यहाँ परमेश्वरज्यूको सन्तानले गर्नुपर्ने महत्त्वपूर्ण कामहरू मध्ये एउटा काम मेलमिलाप गराउने काम हो भन्नुभएको छ। मेलमिलापको काम गरेपछि मात्र परमेश्वरज्यूको सन्तान हुन्छ भनेको कुरा होइन। परमेश्वरज्यूको सन्तान हो भन्ने साक्षी गवाहीहरू मध्ये एउटा काम मेलमिलाप गराउने काम हो भनेर भन्नुभएको छ। मेलमिलाप भन्ने कुरालाई अझै राम्रो कुरामा असजिलोसँग बुझ्नका लागि शान्ति पनि भन्छन्, मिलाप, छुटकारा पनि भन्छन्। यो कुराहरूको अर्थ एउटै हो जस्तो लाग्छ। यो काम एउटै कुरा हो। यसकारण मिलाप गराउने काम परमेश्वरज्यूको सन्तानहरूले गर्नुपर्ने अति नै महत्त्वपूर्ण पवित्र कामहरू मध्ये एउटा महत्त्वपूर्ण काम हो। यसकारण मिलाप गर्ने काम के हो र हामीले यो काम कसरी गर्न सकिन्छ भनेर विचार गर्ने छौँ। येशूज्यू बेथलेहममा जन्मनुहुँदा लुकाको सुसमाचार 2:14 पदमा हेर्नुभयो भने गोठालोहरूले स्वर्गदूतहरूलाई देखे। स्वर्गदूतहरूको ठुलो समूहले स्वर्गको परमेश्वरज्यूलाई महिमा प्रशंसा गरेको दृश्य देखेको थियो। सर्वोच्च परमेश्वरज्यूलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति भन्नुभएको छ। मानिसले पाप गरेको कारण परमेश्वरज्यूको महिमा रहित, परमेश्वरज्यूको महिमाबाट अलग भएको थियो, परमेश्वरज्यूको महिमालाई हराएको थियो। मानिसको माध्यमबाट परमेश्वरज्यूको महिमा पाउन सकेको थिएन, परमेश्वरज्यूले महिमा पाउन सकेको थिएन, परमेश्वरज्यूसँग संगति अलग भएको थियो। येशूज्यू आउनु भएको कारण हामीलाई उद्धार गरेर परमेश्वरज्यूसँग मिलाप गराइदिनु भएको छ। हामीलाई उद्धार गरिदिनु भएर परमेश्वरज्यूले आफ्नो महिमा पाउनु भएको छ। स्वर्गदूतहरूले गाएको स्तुति येशूज्यू आउनु भएपछि पूरा भएको छ। परमेश्वरज्यूको काम यसरी स्वर्गदूतहरूले देखाएको छ। स्वर्गदूतहरूले मात्र होइन, उद्धार पाएको हामीहरूले पनि अब सर्वोच्चमा परमेश्वरज्यूलाई महिमा, पृथ्वीमा जुन व्यक्तिहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ, उद्धार लिएको व्यक्तिहरूसँग उहाँ खुसी हुनुहुन्छन्। उद्धार नलिएकाहरूसँग परमेश्वरज्यू खुसी हुनुहुन्न। उद्धार लिएको मान्छेहरू शान्ति मिलाप हुने कुरा देखाउनु भएको थियो। उहाँले यो अगाडि नै स्वर्गदूतहरूबाट देखाइदिनु भएको थियो।
यसकारण कलसी 1:20 पदमा क्रुसको रगतद्वारा शान्ति गराए भन्नुभएको छ। परमेश्वरज्यूसँग शत्रु भएको हामीहरू थियो, तर परमेश्वरज्यूले हाम्रो सबै पाप, क्रोध र इन्साफ येशूज्यूलाई बोक्न लगाउनु भएर येशूज्यूद्वारा मिलाप गराउनु भएको कुरा हामीहरूलाई भन्नुभएको हो। यसकारण येशूज्यूले हामीहरूलाई उद्धार गरिदिनु भएको कारण परमेश्वरज्यूसँग मिलाप, शान्ति गराउनको लागि यो काम गर्नुभएको हो। 1 यूहन्ना 2:2 पदमा हेर्नुभयो भने उहाँ हाम्रो पापको निम्ति प्रयासित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर संसारका पापका निम्ति पनि भन्नुभएको छ। सारा संसारको पापको निम्ति पनि हो। पापको कारण परमेश्वरज्यूदेखि टाढा शत्रु भएको थियो, तर येशूज्यूले सट्टामा बगाइदिनु भएको रगतले, येशूज्यूको मृत्युले परमेश्वरज्यूसँग मिलाप गराइदिनु भएको छ। हाम्रो पापको लागि पाप बलि येशूज्यू हो। हाम्रो लागि मात्र होइन, सारा संसारकै पापको लागि उहाँ पाप बलि हुनुभएको हो। यूहन्नाको सुसमाचार 1:29 पदमा हेर संसारको पाप उठाइ लैजाने परमेश्वरज्यूको थोमा भन्नुभएको छ। सारा संसारका मानिसको पाप उठाइ लैजानु भएको छ। यो पापको क्रोध दण्ड क्रुसमा सबै पूरा भइसकेको छ। यसकारण अब परमेश्वरज्यूसँग मानिसहरू मिलाप भएको छ। धेरै मानिसहरूले यो कुरा थाहा नभएको कारण आफै परमेश्वरज्यूदेखि टाढा भएर परमेश्वरज्यूसँग आफैले शत्रु बनाएको छ। यो सत्य तथ्य कुरा बुझेर पश्चाताप गरेर परमेश्वरज्यूलाई विश्वास गर्यो भने परमेश्वरज्यूसँग मिलाप हुन्छन्, उद्धार हुन्छन्। 1 यूहन्ना 4:10 पदमा पनि प्रेम यसैमा छ कि हामीले परमेश्वरज्यूलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रयासित हुनका निम्ति पापका निम्ति आफ्नो पुत्र पठाउनु भयो भन्नुभएको छ। परमेश्वरज्यूको पुत्रले पापको प्रयासित गरिदिनु भएर परमेश्वरज्यू र हाम्रो बीचको शत्रुतालाई हटाएर परमेश्वरज्यूसँग मिलाप गरिदिनु भएको छ। यसैया 54 अध्यायलाई एकछिन अध्ययन गर्नेछौँ। सबैजनाले खोल्नुहोस्। यसैया 54 अध्यायको 9-10 पदलाई खोल्नुहोस्। यसैया 54 अध्यायको 9 र 10 पद। नौ र 10 पद सबैजना सँगै मिलेर पढ्नेछौँ। यो त मेरो निम्ति नोआको पालोका दिनहरू जस्तै छ, किनकि जसरी मैले नोआको समयमा शपथ खाएको थिएँ कि म जल प्रलयको पानीले पृथ्वीलाई फेरि डुबाउने छैन, त्यसरी अबदेखि तँमाथि म रिस गर्ने छैन, म तँलाई कहिले हप्काउने छैन भनी मैले शपथ खाएको छु। पर्वतहरू हल्लाए र डाँडाहरू हटाइए तापनि तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन, न त मेरो शान्तिको करार भङ्ग हुनेछ। तँलाई कृपा गर्नुहुने परमप्रभु भन्नुहुन्छ। यहाँ नोआको समयमा जस्तै भन्नुभएको छ। नोआ भएको समयमा पापले सारा संसार भरेको थियो। यसकारण परमेश्वरजीले पानीले संसारलाई इन्साफ गर्नुभएको थियो। पानीले परमेश्वरजीको इन्साफ, न्याय देखाउनु भएको थियो। त्यो समयमा जल प्रलयको इन्साफमा परेर संसारभरिका मानिसहरू नष्ट भएको थियो। यो इन्साफबाट बाँच्ने उपाय एउटा थियो। यहाँ नोआको दिनहरू जस्तै भन्नुभएको कुरा के हो भने पानीले सारा संसारलाई इन्साफ गर्नुभएको थियो। तर 2 कोरिन्थी 5:14 पदमा सबैका निम्ति एकजना मर्नु भएको हुनाले सबै मरे भन्नुभएको छ। येशूज्यूले क्रुसमा मरिदिनु भएको कुरा सारा संसारको पापको लागि येशूज्यू एकजनालाई दण्ड दिनुभएको कुरा भन्नुभएको हो। येशूज्यूलाई दण्ड दिनुभएको थियो। एकजनाले सट्टामा सबै मानिसको लागि मरिदिनु भएको थियो। येशूज्यूको मृत्यु सबै मानिसको पापको दण्ड हो भन्नुभएको कुरा हो। परमेश्वरज्यूले जल प्रलयपछि इन्द्रेणी दिनु भएर अब पानीले संसारलाई इन्साफ गर्दिन भनेर प्रतिज्ञा दिनुभएको छ। यसकारण उत्पत्ति 8 र 9 अध्यायमा मात्र 7 पटक करार भन्ने कुरा गर्नुभएको छ। इन्द्रेणीको 7वटा रङले परमेश्वरज्यूले मानिससँग गर्नुभएको करारको सत्य तथ्य हो। यो परमेश्वरज्यूको करार हो। परमेश्वरज्यूले हामीहरूलाई दिनुभएको प्रतिज्ञाहरू धेरै छन्। ती प्रतिज्ञाहरू मध्ये
सबैभन्दा महत्त्वपूर्ण ठुलो प्रतिज्ञा येशूज्यूले हाम्रो पापको प्रयासित गरिदिनु भएको कारण अब म फेरि तिमीहरूलाई रिस गर्ने छैन, दण्ड दिने छैन भनेर शपथ खानु भएर प्रतिज्ञा गर्नुभएको छ। पर्वतहरू हल्लाइए र डाँडाहरू हटाइए तापनि भनेको के हो भने यो संसार नष्ट हुन्छन् भन्नुभएको कुरा हो। प्रकाशको पुस्तक 6:14 हेर्नुभयो भने अन्त्यमा पहाडहरू पनि हटेर गए भन्नुभएको छ। यो संसारमा परमेश्वरज्यूको इन्साफ हुन्छन्। पर्वतहरू हल्लाइए र डाँडाहरू हटाइए तापनि मेरो प्रेम तेरो निम्ति हटाइने छैन, मेरो शान्तिको करार भङ्ग हुने छैन भनेर परमेश्वरज्यूले भन्नुभएको छ। परमेश्वरज्यू र हाम्रो बीचमा मेलमिलाप, शान्ति, क्रुसद्वारा गराइदिनु भएको करार उहाँले हटाउनुहुन्न। यो प्रतिज्ञा अहिले पनि परिवर्तन गर्नुभएको छैन, यो अनन्तसम्मको लागि हो। परमेश्वरज्यूसँग मिलाप भएको छ, शान्ति भएको छ। पृथ्वीमा पनि जुन मानिससँग उहाँ प्रसन्न हुनुभएको छ तिनीहरूलाई शान्ति भन्नुभएको छ। हामीहरूले परमेश्वरज्यूको अनुग्रह बुझेको छ, उद्धार लिएको छ, परमेश्वरज्यूलाई प्रसन्न पार्ने मानिस भएको छ, परमेश्वरज्यूको शान्ति पाएको छ। मानिस पापको कुरामा परमेश्वरज्यूसँग शत्रु भयो भने मानिस पापको कारण परमेश्वरज्यूसँग अति नै डराउनु पर्छ। परमेश्वरज्यूले शत्रुलाई 100% दण्ड दिनुहुन्छन्। परमेश्वरज्यूले हामीलाई मिलाप गरिदिनु भएको छ, यो काम गरिदिनु भएको छ। रोमी 5:1 विश्वासद्वारा धर्मी भएर येशू ख्रीष्टद्वारा परमेश्वरज्यूसँग हाम्रो मिलाप भएको छ भन्नुभएको छन्। हामीले पाप क्षमा पाएको छ, हाम्रो उद्धार भएको छ अनि परमेश्वरज्यूसँग मिलाप भएको छ, परमेश्वरज्यूको शान्ति पाएको छ, परमेश्वरज्यूसँग प्रवेश पाएको छ। रोमी 5 अध्यायलाई सबैजनाले खोल्नुहोस्। रोमीको पुस्तक 5 अध्याय सबैजनाले खोल्नुहोस्। रोमीको पुस्तक 5 अध्यायको 10 र 11 पद। दस र 11 पदलाई सबैजना मिलेर सँगै पढ्नेछौँ। किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरज्यूसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँग मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइने छौँ। यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। पापको कारण परमेश्वरज्यूसँग शत्रु भएको समय हामी दुर्बल हुँदा, पापी हुँदा नै, शत्रु हुँदा नै परमेश्वरज्यूको पुत्रको मृत्युबाट परमेश्वरज्यूसँग मिलाप भएको छ। मिलाप भएको छ भनेको उद्धार दिनुभएको छ, उहाँले उद्धार दिनुभएको हो। उहाँसँग मिलाप भएको हुनाले अनन्त जीवन पाएको छ। प्रभुज्यू मरिदिनु भएको कारण हाम्रो पापको दण्ड सिद्धिएको छ, हामी बचाइएको छ। प्रभुज्यूले हामीलाई नयाँ जीवन दिनुभएको छ। यति मात्र होइन, हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरज्यूमा आनन्द पनि पाएको छ। परमेश्वरज्यूसँग मिलाप गरिदिनु भएको हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा आनन्द पनि दिनुभएको छ। परमेश्वरज्यूसँग मिलाप भएको छ। मिलाप भएको मानिसलाई अनन्तको आशा दिनुभएको छ। अनन्तको आशालाई विचार गर्यो भने हामीले अति नै महान आनन्द पाउँछौँ, खुसी हुन्छौँ। यो कुरा हामीहरूले उद्धार लिएको परिणाम हो, यो हामीले पाएको इनाम हो। क्रुस चिन्ह तपाईहरूले देख्नु भएको छ, ठाडो र तेर्सो यसरी बनेको छ। ठाडो माथिबाट तल परमेश्वरज्यूसँग मानिस मिलाप भएको कुरा हो। तेर्सो चाहिँ परमेश्वरज्यूसँग मिलाप भएको मानिसहरूको आपसी मिलापको सम्बन्ध हो। यसकारण उद्धार पाएको मानिसहरू निरन्तर परमेश्वरज्यूद्वारा सम्बन्ध
मिलाप भएको हुनुपर्छ। पाप गर्यो भने परमेश्वरज्यूसँग सम्बन्ध बिग्रिन सक्छन्। उद्धार नै गुमाउँछन् भनेको कुरा होइन। परमेश्वरज्यूसँग संगति हुँदैनन्, राम्रो सम्बन्ध हुँदैनन्। राम्रो सम्बन्ध छन् भने घनिष्ठ साथीहरूसँग एक दिनमा धेरैचोटि फोन गरेर कुरा पनि गर्न सक्छन्। तर अचानक फोन आएन भने फोन बिग्रेको कारण पनि हुन सक्छन्, वा अब तिमीसँग घनिष्ठ सम्बन्ध गर्दैनौ, तिमीसँग अब म बोलचाल गर्दैनौ भनेर समस्या भएको पनि हुन सक्छन्। यसकारण अब समस्या समाधान गर्नुपर्छ। बाइबलमा यदि येशूज्यूले वेदीमा भेटी चढाउँदा भाइको विरोधमा केही पाप गरेको थाहा भयो भने वेदीको सामु छोड र गएर पहिला आफ्नो भाइसँग मिलाप गर, त्यसपछि आएर वेदीमा भेटी चढाउनु भनेर येशूज्यूले भन्नुभएको छ। परमेश्वरज्यूसँग मिलाप र मिलाप भएको मानिसहरूको मिलाप हुनुपर्छन्। यो कुरा निरन्तर भइरहनु पर्छन्। एउटा मात्र बिग्रियो भने सम्बन्ध बिग्रिन्छन्। परमेश्वरज्यूसँग सम्बन्ध बिग्रेकाहरू मिलेर संगति गर्न पनि सक्दैनन्। दाजुभाइहरूको सम्बन्ध बिग्रेको छ भने परमेश्वरज्यूसँग संगति गर्न पनि सक्दैनन्। परिवारको पनि सम्बन्ध हुन्छन्। पति र पत्नीको मिलाप सम्बन्ध ठिक छन् भने छोराछोरीले पनि खुसी पाउँछन्, आनन्द पाउँछन्। सबै परिवारले खुसी आनन्द पाउँछन्। सबै परिवारलाई राम्रो हुन्छन्। यदि परिवारमा पति पत्नी अथवा छोरा छोरीसँग सम्बन्ध बिग्रेको छ भने, संगति ठिक छैन भने सबै परिवारले चिन्ता, दुःख, कष्ट पाएको हुन्छन्। यसकारण अब हामीहरू निरन्तर मिलापमा रहिरहनु अति नै महत्त्वपूर्ण हुन्छ। मिलापको काम गर्नुपर्छ। मिलाप गराउने काम हामी क्रिस्चियनहरूले गर्नुपर्ने महत्त्वपूर्ण कामहरू मध्ये एउटा पवित्र महत्त्वपूर्ण काम हो। 2 कोरिन्थी 5 अध्यायलाई हेर्नेछौँ। खोल्नुहोस्। 2 कोरिन्थी 5 अध्याय सबैजनाले खोल्नुहोस्। 5 अध्यायको 18 देखि 20 पदसम्म म पढ्नेछु। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनु भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधहरूका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौं र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ। यहाँ पनि मिलाप भन्ने कुरा धेरैचोटि दोहोऱ्याउनु भएको छ। मिलाप भनेको कुरा अति नै महत्त्वपूर्ण कुरा हो। निरन्तर बाइबलमा यो कुरा भन्नुभएको छ। ख्रीष्टद्वारा हामीहरूलाई परमेश्वरज्यूसँग मिलापमा ल्याउनु भयो अनि हामीहरूलाई अब मिलाप गराउने कामको जिम्मा फेरि दिनुभएको छ। मिलाप गराउने कामको सन्देश, यो सन्देश भनेको चाहिँ सुसमाचार हो। यो गर्नुपर्ने काम हो। हरेक ठाउँमा प्रत्येक जनाले गर्नुपर्ने जिम्मेवारी काम छन्। काम गर्न अल्छी गर्यो भने, ढिलो गर्यो भने जिम्मेवारी पूर्ण हुँदैन। यसकारण ताडना पनि पाउँछन्। जिम्मेवारी अति नै महत्त्वपूर्ण कुरा हो। हामी क्रिस्चियनहरूलाई दिनुभएको जिम्मेवारी मिलाप गराउने काम परमेश्वरजीले सुम्पिदिनु भएको छ। परमेश्वरज्यूले स्वयं ख्रीष्टमा हुनु भएर संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। सारा मानिसहरूको पाप अनन्तसम्मको लागि क्षमा गरिदिनु भएको छ। यसकारण अब उद्धार लियो भने परमेश्वरज्यूसँग मिलाप हुन्छन्। उद्धार लिनै पर्छन् प्रियहरू। यसकारण लिन लगाउनु पर्छ। तिनीहरूका पापको लेखा नलिएर मिलाप गराउने कामको सन्देश सुसमाचार दिनुभएको छ। परमेश्वरज्यूले तिनीहरूको पापको लेखा तिनीहरूबाट होइन,
येशूज्यूबाट लेखा लिनुभयो। यसपछि मिलापको सन्देश सुसमाचार हामीहरूलाई सुम्पिदिनु भएको छ। मिलाप गराउने सन्देश भनेको सुसमाचारको वचन हो। हामीहरूले सुसमाचार प्रचार गरेको मुख्य विषय परमेश्वरज्यूसँग मिलाप गराउने काम हो। भजन सङ्ग्रह 2 अध्यायको 12 पदमा पुत्रलाई चुम्बन गर, नत्र त उहाँ रिसाउनुहुनेछ र तिनीहरू नष्ट हुनेछौ भन्नुभएको छ। उहिले अभिवादन गर्ने तरिका चुम्बन गरेर गर्थे। यो मिलापको कुरा थियो। यहुदा इस्करियोतले चाहिँ चुम्बन गरेर येशूज्यूलाई बिक्री गरेको थियो। त्यो झुट्टा नक्कली थियो। उसको हृदयले प्रेम गरेको थिएन। उसको हृदयमा प्रेम थिएन। उसको देखावटी प्रेम मात्र थियो। बाहिरी मिलाप मात्र थियो। नक्कली थियो। परमेश्वरज्यूलाई थाहा थियो अब मिलाप गराउने काम हामीहरूलाई सुम्पिदिनु भएको छ। हामीहरूले सुसमाचार प्रचार गर्यो भने, उनीहरूले सुनेर बुझेर विश्वास गर्यो भने परमेश्वरज्यूसँग मिलाप हुन्छन्। यो मिलाप गराउने वचन र काम हामीहरूलाई जिम्मा दिनुभएको छ। प्रभुज्यूले हामीलाई अनुरोध गर्नुभएको काम स्वर्गदूतहरूले अति नै हेर्न चाहनु भएको छ। स्वर्गदूतहरूले हामीहरूको काम हेरिरहनु भएको छ। मिलापको वचन सारा संसारमा प्रचार गर्नुपर्छ। हामीहरूले यो सुसमाचार प्रचार गर्ने जिम्मेवारी आज्ञा पाएको छ। मिलाप गराउने काम परमेश्वरज्यूको वचनले हुन्छन्। यसकारण हामीहरूलाई ख्रीष्टको राजदूतहरू बनाउनु भएको छ। राजदूत भनेको के हो भने अहिले यताको सेना समूह र उताको सेना समूह लडाईँ गर्न लाग्यो भने एकापट्टिको समूहसँग लडाईँ गर्न सक्ने क्षमता छन्, तर लडाईँ नगरौँ, लडाईँ गर्यो भने धेरै मानिसहरू मर्छन् भनेर मिलापको सम्झौता पत्र लेखेर जान्छन्। शर्तहरू लगेर मिलापको लागि राजदूत पठाउँछन्। लडाईँ गरेर हार्ने नै हो भने हार्नुभन्दा मिलापको शर्त सोध्न राजदूत पठाउनु पर्छ भनेर लुकाको सुसमाचार 14:32 पदमा भन्नुभएको छ। राजदूत पठाउने कारण मिलाप गर्नको लागि हो। परमेश्वरज्यू र हाम्रो मिलाप भएको छ भनेर भन्नको लागि पठाएको व्यक्ति परमेश्वरज्यूको राजदूत हो। सन्देश दिने व्यक्ति हो। सुसमाचार प्रचार गर्ने व्यक्ति हो। ख्रीष्टको सट्टामा राजदूत भएको छ। येशूज्यूले यो काम गरिदिनु भएको हो। यसकारण अब हामी येशूज्यूको सट्टामा परमेश्वरज्यूको राजदूत भएको छन्। तिमीहरू परमेश्वरज्यूसँग मिलापमा आऊ भनेको उद्धार लिनुपर्छ भन्नुभएको हो। उद्धार लिन लगाउनु पर्छन् अनि उद्धार लिएको व्यक्तिहरू पनि आपसमा मिलापमा रहनु पर्छन्। अहिले यो संसारमा परमेश्वरज्यूलाई येशूज्यूलाई विश्वास गर्ने मानिसहरू धेरै छन्, तर ती विश्वासीहरू, ती व्यक्तिहरू सबैजना मिलापमा छन् त छैनन्। उनीहरूले आफ्नो झुण्डाहरू बनाएको छन्। आफ्नो झुण्डाले अर्को झुण्डालाई इन्कार गर्छन्। आफ्नै झुण्डामा पनि आफ्नो फाइदाको लागि झगडा गर्छन्। उनीहरू मिलापमा हुनुपर्ने थियो, तर अहिलेसम्म त्यो भएको छैनन्। परमेश्वरज्यूलाई येशूज्यूलाई विश्वास गर्नेहरू मिलापमा हुनुपर्ने थियो, तर छैनन्। यसकारण समस्या के हो भने परमेश्वरज्यूसँग ठिक मिलाप नभएको कारणले अथवा पाप भएको कारणले हो। हामी नयाँ गरेर जन्मेको क्रिस्चियनहरू स्वभावले नै मिलाप हुनुपर्ने थियो। यसकारण क्रिस्चियनहरूमा पनि पाप छ भने मिलाप होइन, बिछोड हुन्छन्, अलग हुन्छन्। यसकारण हामीहरूले मिलापमा रहेर मिलापमा आऊ, मिलाप गर भन्ने ख्रीष्टको राजदूत हो भन्ने सत्य कुरालाई नभुलिकन ध्यान दिनुपर्छ। अयुबको पुस्तक 22 अध्यायको 21 पदलाई एकछिन अध्ययन गर्नेछौँ। सबैजनाले खोल्नुहोस्। बाइस अध्यायको 21 पद। अयुबको पुस्तक 22 अध्यायको 21 पद सँगै पढ्नेछौँ। अब परमेश्वरको अधीनमा हुनुहोस्
र उहाँसित मिलाप गर्नुहोस्। यसरी तपाईको सुदिन फर्केर तपाईका आउनेछ। यहाँ परमेश्वरज्यूसँग मिलाप गरेर शान्ति हुनेछ भन्नुभएको छ। परमेश्वरज्यूसँग मिलाप गर्यो भने अनन्तसम्मको पाप क्षमा हुन्छ, उद्धार पाउँछ, अनन्तको आशा हुन्छ, यसकारण शान्ति हुन्छ। यसरी गर्यो भने आशिष पाउँछन्। मानिसले अपराध गरेको कारण श्राप पाएको थियो, तर अब परमेश्वरज्यूसँग मिलाप गर्नेहरूलाई आशिष दिनुभएको छ। उहाँले संसारमा यो काम गरिदिनु भएको छ। अहिले यो संसारमा युएन भन्ने संस्था छन्। युएन भन्ने संस्थाले संसारमा शान्ति र सुरक्षाको लागि काम गर्छन्। संसारको सबै प्रमुख व्यक्तिहरू भेला भएर समस्या समाधान गर्छु भन्छन्। प्रियहरू, युएनले मानिसलाई वास्तविक शान्ति र सुरक्षा दिन सक्दैनन्। दुई राजाहरू भेला भएर मुखले चाहिँ मिलापको कुरा गर्छन्, तर हृदयभित्र चाहिँ लडाईँ गरिरहेको हुन्छन्। भित्र हृदयमा चाहिँ तरबार चलाइरहेको हुन्छन्। यसकारण अहिले युएन आणविक हतियारको मुख्य केन्द्र भएको छ। लडाईँलाई उसले रोक्न सक्दैनन्, शान्ति दिन सक्दैनन्। अहिले लडाईँ झगडा रोक्ने प्रयास गर्छु चाहिँ भन्छन्, तर संसारको विभिन्न ठाउँमा निरन्तर भइरहेको छन्। यो रोक्न सक्दैनन्। यसकारण उनीहरूद्वारा मिलाप शान्ति हुनै सक्दैनन्। एक थेसलोनिकी 5:3 जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छ, तब गर्भवती स्त्रीलाई व्यथा लागे चाहिँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन् भन्नुभएको छ। बाइबलले भन्नुभएको जस्तै अन्तिम समयमा ख्रीष्ट विरोधीले एकछिन मात्र झुट्टा शान्ति दिन्छन्। दानियलको पुस्तक 9:27 धेरै जनासित एक साताको लागि तिनले एउटा करार पक्का गर्ने छ भन्नुभएको छ। 7 वर्षसम्म झुट्टा शान्ति हुनेछ भन्नुभएको कुरा हो। अब अन्तिम समयमा एउटै राष्ट्र बनाएर एकजनाले संसारलाई शासन गर्छन्, त्यसपछि लडाईँ गर्दैनन्। संसारमा शान्ति भयो भनेर भन्ने समय एकछिन आउनेछन्, एकछिन आउँछन् यस्तो समय। 7 वर्षसम्मको झुट्टा शान्तिलाई शान्ति भन्ने समयमा इस्राएलीहरू एकजना पनि नछुट्ने गरी सारा संसारबाट पश्चाताप गरेर इस्रायल देशमा फर्केर आउँछन्। त्यसपछि 2 साक्षीहरूले प्रचार गरेर उनीहरूले पश्चाताप गर्छन्। त्यसपछि इस्राएलका सन्तानहरू 12 कुलको मानिसहरू 1,44,000 जनाले उद्धार लिन्छन्। मैले सुरुमा सुसमाचार प्रचार गर्छु भनेर विभिन्न ठाउँहरूमा विभिन्न व्यक्तिहरूको समूहमा गएको थियो। विभिन्न प्रकारको मानिसहरूलाई भेटेको थिए। कुनै मानिसहरूले थुमाको 1,44,000 सेना तयार गर्नुपर्छ पनि भनेको थियो। त्यो मान्छे अहिले मृत्यु पनि भइसकेको छ। उसको नाम याङ पास्टर भन्थ्यो। खेराङ डाँडामा सेतो घोडामा सवार गर्थे भन्थ्यो। धेरै नै हँसाउने कुराहरू गर्थ्यो। अहिले उहाँ मरिसक्नु भएको छ। उसले 1,44,000 जना सेना बनाउनु पर्छ भन्थ्यो। तर त्यो समयमा पनि मलाई चाहिँ यो कुरा ठिक होइन जस्तो लाग्थ्यो, किनभने 1,44,000 जनाको 12 कुलको नाम लेखेको छन्, तर उसले चाहिँ 1,44,000 जना भित्र हामी हुनुपर्छ भन्थ्यो। यसकारण मैले चाहिँ त्यसो भए तपाईँ कुन कुलको मान्छे हो भन्थे। उनलाई यसरी सोधेको थियो। कोरियाको थर अनुसार यु थर चाहिँ यहुदा कुलको, बे थर चाहिँ बेन्जामिन कुलको, ई थर चाहिँ इसाकर कुलको भनेर हुने कुरा हो र? संसारमा अचम्म पार्ने कुराहरू छन्। 1,44,000 जना भित्र हुनुपर्छ भन्नेहरू धेरै छन्। अहिले मन परि गर्ने विभिन्न समूहहरू छन्। उनीहरू हामी पत्रुसको कुलको, आन्द्रेस कुलको, योहन्ना कुलको, बार्थोलोमाई कुलको, समूहको इत्यादि भनेर उनीहरूले मन परि कुरा गर्दैछन्। प्रकाशको पुस्तकमा यो वचनमा यदि कसैले थप्यो भने
विपत्ति थपिनेछन्, केही घटायो भने परमेश्वरज्यूको राज्यमा पाउने आशिष खोज्नुहुनेछ भन्नुभएको छन्। नथप्नु, नघटाउनु, नसुधार्नु भन्नुभएको छ। तर त्यसले मन परी सुधारिरहेका छन्। तर महत्त्वपूर्ण अर्को समस्या चाहिँ यो कुरा के हो भनेर ध्यान दिएर नबुझिकन त्यसलाई पछ्याउँदै जानेहरू धेरैजना छन्। हिजो बेलुकी पनि मैले एकछिन टेलिभिजन हेरेको थियो। CBS भन्ने च्यानलमा कुनै व्यक्तिले 1,44,000 जनामा जानको लागि परीक्षा छ भन्दै थियो। अचम्मको मान्छेहरू धेरैजना छन्। भ्रममा फँसेपछि मानिस ठिक होसमा हुँदैनन्। झुट्टो सत्य देख्छन् र सत्य झुट्टो देख्छन्। सक्कली नक्कली देख्छन्, नक्कली सक्कली देख्छन्। उनीहरूले छुट्याउनै सक्दैनन्। उनीहरू मात्रै सत्य भन्छन्, अरू सबै झुट्टा भन्छन्। अहिले यस्तो व्यक्तिहरू, यस्तो झुन्डाहरू धेरै भएको छन्। हामीहरूलाई बाधा दिने, विरोध गर्ने विरोधीहरू धेरै थियो। तिनीहरूलाई परमेश्वरज्यूले छोड्नु भएन, दण्ड दिनुभयो। झुट्टाहरूको लागि मुख्य झुट्टा येशूज्यू र झुट्टा समूहहरूको लागि मुख्य झुट्टा पाउल प्रेरित हुनुभएको थियो। सुसमाचार प्रचार गर्ने हरेक समय, हरेक ठाउँमा सुसमाचार प्रचार गर्नको लागि विरोध गर्नेहरू धेरैजना छन्। तिनीहरू परमेश्वरज्यूसँग पूर्ण मिलाप हुन नसकेको कारण तिनीहरूको हृदय शुद्ध हुनै सकेको थिएन। अब मिलाप गर्ने समय धेरै छैन। अब चाँडै नै आणविक हतियारको लडाईँ छन्, नजिकै छन्। तिनीहरू नष्ट हुन्छन्। सपन्या 1को 2 र 3 पदमा हेर्नुभयो भने परम प्रभु परमेश्वरज्यूले यो संसारमा विपत्ति पठाएर समुद्रको माछाहरू, आकाशका चराहरू, सबै जनावरहरू र सबै मानिसहरूलाई नष्ट गर्छु भन्नुभएको छ। यो अति नै डरलाग्दो वचन भन्नुभएको छ। सबैलाई नाश गर्छु भन्नुभएको छ। अति नै डरलाग्दो कुरा उहाँले गर्नुभएको छ। नोआको समयमा जल प्रलय हुँदा समुद्रको माछाहरू मरेको थिएन। तर अन्त्यको समयमा परमेश्वरज्यूको क्रोधको कारणले समुद्रको माछाहरू, आकाशको चराहरू र पृथ्वीका मानिसहरू, पृथ्वीमा भएका सबै जनावरहरू, सबै दुष्टहरू नष्ट हुन्छन् भन्नुभएको छ। 3 पदमा पृथ्वीमा भएका प्राणीहरूलाई अचम्म प्रकारले नष्ट गर्छु भन्नुभएको छ। बाइबलमा अति नै डरलाग्दो वचनहरू छन्। परमेश्वरज्यूको क्रोधको दिनमा इन्साफ र ध्वंसबाट कोही पनि उम्कन पाउने छैन। परमेश्वरज्यूसँग मिलाप नभएको मान्छेसँग मेलमिलाप, शान्ति हुँदैनन्। साँचो शान्ति र मेलमिलाप येशू ख्रीष्टसँग मात्र छन्। साँचो शान्ति र स्वतन्त्र छुटकारा ख्रीष्टद्वारा मात्र हुन्छन्। ख्रीष्ट येशूज्यूद्वारा मात्र यो पूरा गरिदिनु भएको छ। यसकारण एफिसी 2 अध्यायको 14 देखि 18 पदमा भएको विषयलाई हेर्यो भने अघि पहिला टाढा भएको अन्य जाति एफिसी अब ख्रीष्ट येशूबाट नजिक भएको छ भन्नुभएको छन्। येशू ख्रीष्टसँग शत्रु भएको थियो। शत्रुलाई क्रुसद्वारा नाश पार्नु भयो। टाढा भएकोहरूलाई इस्रायल देशदेखि टाढा थियो। टाढामा रहेकोहरूलाई पनि मिलाप गरिदिनु भएको छ। नजिककोहरूलाई पनि मिलाप गरिदिनु भएको छ। दुवैलाई ख्रीष्टमा मिलाप गरिदिनु भएको छ भन्नुभएको छन्। यसकारण इस्रायली जाति परमेश्वरज्यूले छानिएको जाति र परमेश्वरज्यूलाई नचिनेको अन्य जाति क्रुसबाट तुरुन्तै मिलाप गरिदिनु भएको छ। दुवैलाई, सबैलाई मिलाप गरिदिनु भएको छ। टाढोको अन्य जाति र नजिकको यहुदी जाति क्रुसमा परमेश्वरज्यूबाट एक भएर परमेश्वरज्यूसँग मिलाप भएको छ। ख्रीष्टको रगतले नजिक भएको छ। ख्रीष्टको शरीर भएको मण्डली बनाइदिनु भएको छ। यसकारण एफिसी 4 अध्यायको 3 पदमा तिमीहरू शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर भन्नुभएको छ। येशूज्यू क्रुसमा मरिदिनु भएको कारण चाहिँ
परमेश्वरज्यू र मानिस अनि मानिस र मानिस मेलमिलाप गराउनका लागि थियो। यसकारण परमेश्वरज्यूसँग मिलाप गराउने परमेश्वरज्यूको इच्छा थियो। क्रिसबाट मिलाप गराइदिनु भयो। क्रिस येशूबाट मिलाप गरिदिइसक्नु भएको थियो। हामीले उद्धार पाएको समयमा बुझेको कुरा हो, परमेश्वरज्यूसँग मिलाप भएको छ। यसकारण परमेश्वरज्यूसँग मिलाप भएको मानिस फेरि मानिस आपसमा मिलाप भएको छ। पवित्र आत्माज्यूले एक बनाउनु भएको छ। एक हुनेछ कोसिस गर भन्नुभएको छैन, एक बनाइदिनु भएकोलाई कायम राख्न प्रयत्न गर भन्नुभएको छ। परमेश्वरज्यू एउटै पिता, एउटै अनन्त जीवन, एउटै अनन्तको आशा, एउटै दाजुभाइ दिदीबहिनी, एउटै जिउने उद्देश्य, एउटै पवित्र आत्माको दोहोराइ पाएको छ। एउटै पवित्र आत्मा, एउटै विश्वास, एउटै आशा, एउटै परमेश्वरज्यू हो। अब एउटैबाट हामी मिलाप भएको छ। पवित्र आत्माले परमेश्वरज्यूको प्रेम बुझ्न दिनुभएको छ। परमेश्वरज्यूमा एक बनाइदिनु भएको छ। पवित्र आत्माज्यूले यो कुरा हामीलाई बुझ्न दिनुभएको छ। नयाँ गरेर जन्मेकाहरू पवित्र आत्माले एक बनाउनु भएको समूहहरू क्रिसको शरीर भएको मण्डली हो। यो मण्डलीमा हामीहरूलाई ल्याउनु भएको छ। एकता कायम राख्न प्रयत्न गर भनेको के हो भने शैतानले छुट्याउन चाहन्छन्, शैतानले विरोध गर्छन्। उद्धार लिए तापनि अझै पनि शरीरमा भएको कारण शरीरलाई प्रयोग गरेर शैतानले अलग बनाउन प्रयास गर्छन्। उद्धार लिएको दाजुभाइको घनिष्ठ सम्बन्धलाई पनि बिगार्न शैतानले अति नै प्रयास गर्छन्। यसकारण एक भएकोलाई कायम राख्न प्रयत्न गर भन्नुभएको हो। प्रयत्न गरेन भने उद्धार लिएको दाजुभाइको घनिष्ठ सम्बन्ध पनि बिग्रिन्छन्। परमेश्वरज्यूसँगको मिलाप पनि बिग्रिन्छन्। एक बनाउने मिलापले हो, एक हुन सक्ने मिलापले हो। परमेश्वरज्यूको जीवन र परमेश्वरज्यूको प्रेम, परमेश्वरज्यूको वचन, परमेश्वरज्यूको पवित्र आत्माले एक बनाउनु भएको छ। जबरजस्तीले, मानिसको तरिकाले, मानिसको समाजले एक भएको होइन। यसरी भएकोहरूले बाबेल धरहरा बनाएर परमेश्वरज्यूलाई विरोध गरेको थियो। तर अब हामीहरू परमेश्वरज्यूको वचनले, परमेश्वरज्यूको प्रेमले, पवित्र आत्माज्यूको शक्तिले एक बनाइदिनु भएकोलाई कायम राख्न प्रयत्न गर्दै जिउनु पर्छ। हरेक समय यो कुरालाई ध्यान दिनुपर्छ। प्रियहरू, यूहन्नको सुसमाचार 17 अध्यायलाई हेर्नेछौँ। खोल्नुहोस्। यूहन्नको सुसमाचार 17 अध्यायको 11 पद सबैजनाले खोल्नुहोस्। 17 अध्यायको 11 पद सबैजनाले खोल्नुहोस्। यूहन्नको सुसमाचार 17 अध्यायको 11 पद म पढ्नेछु। म फेरि संसारमा रहँदिन, तर यिनीहरू त संसारमा रहन्छन्। म चाहिँ तपाईका आइरहेछु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हुन्। येशूज्यूले क्रुसमा मर्नुभन्दा अगाडिको दिनको रातमा गर्नुभएको लामो प्रार्थनाको विषयमा तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राखिदिनुहोस् र हामी जस्तै तिनीहरू पनि एक हुन् भन्नुभएको छ। हामीहरूको विश्वासी जीवन प्रभुज्यूको अगाडि जाने दिनसम्म सुरक्षित हुनको लागि पवित्र आत्माज्यूले एक बनाइदिनु भएकोलाई कायम राख्नुपर्छ। कायम राख्नका लागि अति नै प्रयत्न गर्नुपर्छ। हामी जस्तै भन्नुभएको चाहिँ परमेश्वरज्यू र पुत्र येशूज्यू एक हुनुभएको जस्तै भन्नुभएको कुरा हो। हामी जस्तै तिनीहरू पनि एक हुन् भन्नुभएको छ। हामी मिलापमा हुनुपर्छ, एकतामा हुनुपर्छ। 21 पददेखि 23 पदसम्म पनि हेर्नेछौँ। 21 पददेखि 23 पदसम्म सँगै पढ्नेछौँ। सँगै पढौँ। कि तिनीहरू सबै एक हुन्, हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा हुन्
र तपाईले मलाई पठाउनु भयो भनी संसारले विश्वास गरोस्। जुन महिमा तपाईले मलाई दिनुभएको छ मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए झैं तिनीहरू पनि एक हुन्। म तिनीहरूमा अनि तपाईँ ममा, र तिनीहरू पूर्ण रूपले एक हुन्। र तपाईले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नु भए जस्तो तपाईले तिनीहरूलाई पनि प्रेम गर्नु भयो भनी संसारले जानोस्। धन्यवाद। एक हौन भन्नुभएको वचन निरन्तर भन्नुभएको छ। पिताज्यू ममा र म पिताज्यूमा भएको जस्तै तिनीहरू पनि हामीमा एक हौन भन्नुभएको वचन अति नै महत्त्वपूर्ण र सुन्दर वचन हो। अति नै मूल्यवान वचन हो। पिताज्यू ममा र म पिताज्यूमा भए जस्तो तिनीहरू पनि हामीमा एक हौन, तिनीहरू पूर्ण रूपले एक हौन। र तपाईले मलाई प्रेम गर्नु भएको पठाउनु भएको जस्तै तपाईले तिनीहरूलाई पनि प्रेम गर्नुभएको संसारले जानोस् भनेर प्रभु येशूज्यूले भन्नुभएको छ। प्रियहरू, एक भएपछि अति नै महत्त्वपूर्ण एउटा कुरा चाहिँ येशू ख्रीष्टलाई परमेश्वरज्यूले पठाउनु भएको हो। येशू ख्रीष्टद्वारा परमेश्वरज्यूको अनुग्रह पाउँछ भनेर संसारले विश्वास गर्न सक्छन्। पवित्र आत्माज्यू तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउँछौ र तिमीहरू मेरो साक्षी हुनेछौ भन्नुभएको छ। तिमीहरू भनेको एक व्यक्ति होइन। पवित्र आत्माज्यू नआएसम्म तिमीहरू यरुशलेमबाट कतै नजाऊ भन्नुभएको कुरा चाहिँ पवित्र आत्मा आउनु भएपछि एक हुन्छन्, मिलाप हुन्छन्, मण्डली हुन्छन्, त्यसपछि मण्डलीको माध्यमबाट सुसमाचार प्रचार हुन्छन् भन्नुभएको हो। पवित्र आत्माज्यू तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। आफ्नो शक्तिले होइन, पवित्र आत्माज्यूको शक्तिले हो। प्रभुज्यूको शरीर मण्डली हो। मण्डलीमा रहनेले शक्ति पाउँछन्। यो हातले शरीरमा रहेको बेला यसरी हानेर यसलाई फुटाउन सक्छन्, तर यो हात शरीरबाट अलग भयो भने केही पनि गर्न सक्दैनन्। हामी व्यक्तिसँग शक्ति छैन। हामीहरू एक भयो भने प्रभुज्यूले त्यहाँ काम गर्नुहुन्छन्। तिमीहरू मेरो साक्षी हुनेछौ भन्नुभएको छ। तिनीहरू पनि एक हौन, परमेश्वरज्यूले मलाई पठाउनु भएको हो भनेर संसारले पनि विश्वास गरोस्। मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भएको जस्तै तिनीहरू पनि एक हौन भन्नुभएको छ। हामीहरूलाई अनुग्रह दिनुभएको छ, जीवन दिनुभएको छ, अनन्तको महिमा दिनुभएको छ। अनन्तको महिमा दिनुभएको कारण चाहिँ हामी एक हुनको लागि हो। एउटै प्रेम, एउटै विश्वास, एउटै आशा भएकोहरू चाँडै परमेश्वरज्यूको महिमामा जाने मानिसहरू हो। यो सत्य तथ्यको निश्चित छैन भने एक हुन समस्या हुन्छन्, एक हुनै सक्दैनन्। आँखाले देख्ने कुरामा मन लगाउनेहरू, सानो भौतिक कुराको कारण झगडा हुन्छन्, मन मिल्दैनन्। चेलाहरू पनि त्यस्तै भएको थियो। चेलाहरू पनि येशूज्यू मरेर पुनरुत्थान हुनुभन्दा अगाडिसम्म मन मिलेको थिएन। को ठुलो हुने भन्ने कुरामा झगडा गर्दै थियो। येशूज्यूले सबै कुरा थाहा पाउनु भएको थियो। यसकारण तिमीहरूले बाटोमा के कुरा गरेको थियो, के चाहन्छौ भन्नुभएको थियो। भन्नुभएपछि चेलाहरू चुप लागेको थियो। चेलाहरूसँग अझै पनि सांसारिक कुराहरू थियो, सांसारिक मन थियो। 1 कोरिन्थी 3 अध्यायको 1 देखि 3 पदमा हेर्नु भयो भने तिमीहरू ख्रीष्टमा अझै पनि दुधे बालक जस्तै छौ। तिमीहरू अझै सांसारिक नै छौ। तिमीहरूको बीचमा डाह र कला छ। के तिमीहरू सांसारिक चालमा हिँड्नेहरू भएनौ र भन्नुभएको कुरा छन्। यो प्रियहरू, सानो बालकहरू एउटा सानो खेल्ने कुराहरूको लागि पनि झगडा गर्छन्, खोज्छन्, रुन्छन्, डाह गर्छन्, झगडा गर्छन्, हानाहान गर्छन्, किनभने सानो बालक भएको कारणले हो। मण्डलीमा पनि बालकहरू भयो भने मेलमिलाप भएपछि झगडा गर्छन्। भेला भएपछि उनीहरू झगडा गरिरहन्छन्। हाम्रो मण्डलीमा पनि सुरुमा त्यस्तै थियो। संसारिकहरू अझै पनि झगडा गर्छन्। बढेर ठुलो भएपछि त्यस्तो गर्दैनन्। सानो कुराहरूको कारण झगडा गर्दैनन्। झन् प्रभुज्यूको अनुग्रह महान देख्छन्। प्रभुज्यूको प्रेम र हामीलाई दिनुभएको आशामा झन् निश्चित हुन्छन्।
परमेश्वरज्यूको अगाडि झन झन सिद्ध हुन चाहन्छन्। येशूज्यू मरेर पुनरुत्थान हुन भएपछि चेलाहरू आपसमा झगडा गरेनन्, कसैले पनि उच्च पद खोजेनन्, झगडा गरेनन्। सबैजनाले आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठानेको थियो, नम्र हृदय भएको थियो। प्रियहरू, घमण्डी मन, स्वार्थी मन छन् भने झगडा भइरहन्छन्, समस्या भइरहन्छन्। यस्तो मान्छेहरूको माध्यमबाट सुसमाचार प्रचार हुन सक्दैनन्, उनीहरूबाट सुसमाचार प्रचार हुँदैनन्। मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु, हामी एक भए जस्तै तिनीहरू पनि एक हौन्, म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक हौन् भन्नुभएको छ। हामीहरूमा प्रभुज्यू र हामी प्रभुज्यूमा रह्यो भने पूर्ण हुन्छन्, सिद्ध हुन्छन्। क्रिसबाट सिद्ध मानिस हुन्छन्। सिद्ध मानिस भएपछि शारीरिक कुराहरूबाट अलग हुन्छन्, झन झन अलग हुन्छन्। एक अर्कालाई क्षमा गर्ने मन हुन्छन्, स्वीकार गर्छन्, हेरचाह गर्छन्। पवित्र आत्माले एक भएको क्रिसको शरीर भएको मण्डली बन्दै झन् बढ्दै जान्छन्। संसारिक कुरा, शारीरिक कुराहरूबाट अलग हुन्छन्। सुसमाचार प्रचार गर्ने काममा झन झन बढ्छन्, सुसमाचार प्रचार गर्न सक्छन्। यसकारण एफिसी 4:13 हामीले विश्वासको, क्रिसको ज्ञानको एकता प्राप्त गर्छौं, परिपक्व मानिस भएर क्रिसको पूर्णताको नापसम्म पुग्छौं भन्नुभएको छ। विश्वास गरेको कुरा, ज्ञानको कुरा एक भयो भने परिपक्व मानिस हुन्छन्, मण्डली हुन्छन्। मण्डली बढेपछि हामीहरू पनि बढ्छन्। क्रिसको पूर्णताको नापसम्म नपुकुन्जेलसम्म क्रिसको रूप हामीमा झन झन बन्दै जान्छन्, बढ्दै जान्छन्। यसकारण तिनीहरू पूर्ण रूपले एक हौन्। पिताज्यूले मलाई पठाउनु भएको र प्रेम गर्नुभएको जस्तै तिनीहरूलाई पनि प्रेम गर्नुभएको कुरा संसारले जानोस् भन्नुभएको छ। पिताज्यूले आफ्नो एक्लो पुत्रलाई प्रेम गर्नुभएको जस्तै हामीहरूलाई पनि प्रेम गर्नुभएको कुरा संसारले जान्छन्। जान्ने बनाउनको लागि के गर्नुपर्छ होला? आपसमा डाहा झगडा गर्नेहरूले क्रिसको कसरी साक्षी दिन सक्छन् र? कसरी क्रिस्चियन भनेर संसारले उनीहरूलाई चिन्छन् र? यसकारण क्रिस्चियनहरूको मेलमिलाप भनेको हामी व्यक्तिको बीचमा मात्र होइन, हामी क्रिसको शरीर मण्डलीको पूर्णतामा हुन्छन्। संसारमा सुसमाचार प्रचार गर्नको लागि मण्डलीद्वारा मात्रै हुन्छन्। यो अति नै महत्त्वपूर्ण कुरा हो। यसकारण पवित्र आत्माले एक बनाउनु भएकोलाई कायम राख्न प्रयत्न गर भनेर आज्ञा दिनुभएको छ। यसकारण 1 कोरिन्थी 12:13 यहुदी र अन्य जाति, कमरो र फुक्का क्रिसमा सबैजना एउटै शरीरको अङ्गहरू भएको छ भन्नुभएको छन्। यहुदी र अन्य जाति, कमरो र फुक्काको दर्जा अति नै फरक थियो। यो अति नै फरक कुरा हो। तर अब क्रिसबाट सबैजना एक भएको छ, मिलाप भएको छ। धनी गरिब, पढेको नपढेको, संसारको उच्च नीच, नाम चलेको नाम नचलेको, जुन देशमा बसेको भए तापनि, छालाको रङ जस्तो भए तापनि अब त्यस्तो कुराहरूबाट छुटकारा पाएर पवित्र आत्माले एक बनाउनु भएको छ, मिलाप गराइदिनु भएको छ। यसकारण हामीहरूले सुसमाचार प्रचार गर्यो भने अफ्रिकाको मान्छेले पनि, भारतको मान्छेले पनि, म्यानमारको मान्छेले पनि, नेपालको मान्छेले पनि, अमेरिकाको मान्छेले पनि, युरोपको मान्छेले पनि भेदभाव गर्दैनन्, छुट्याउन सक्दैनन्। मिलाप भएको छ, मिलाप हुन्छन्, एउटै विश्वास, एउटै आशा हुन्छन्, एउटै परमेश्वरजीको सन्तान हुन्छन्, एउटै आशा पाएको हुन्छन्। प्रभुज्यूले हामीलाई प्रेम गर्नुभएको जस्तै हामीले पनि प्रेम गर्न सक्छौँ। पवित्र आत्माज्यूले हामीलाई एक बनाउनु भएको जस्तो हामी एक हुन सक्छौँ।
पवित्र आत्माज्यूले एक बनाउनु भएको छ। एक हो, भेदभाव छैन। यसकारण 1 कोरिन्थी 12:27 तिमीहरू क्रिस्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ भन्नुभएको छ। हामीहरू सबैजना मिलेर क्रिस्टको शरीर भएको छ। हामीहरू एक एकजना शरीरको अङ्गहरू भएको छ। हामीहरू सबैजना मण्डली क्रिस्टको शरीर हो। शरीरले सबै अङ्गहरूलाई महत्त्वपूर्ण ठान्नुपर्छ। हातले खुट्टालाई तिमी हात होइन, यसकारण मलाई तिम्रो खाँचो छैन भन्नु सक्छन् र? यसरी भन्यो भने के हुन्छन्? हातले पानी ल्याउनु पर्यो भने खुट्टाले हिँडेन भने केही पनि गर्न सक्दैनन्। केही काम गर्नु पर्यो, केही काम गर्नुपर्ने ठाउँमा आँखाले बन्द गरेर मलाई थाहा छैन भन्यो भने त्यो काम गर्न सक्दैनन्, त्यसले काम गर्न सक्दैनन्। प्रियहरू, सानो सानो अङ्गहरू पनि अति नै महत्त्वपूर्ण हुन्छ। यसकारण कुनै पनि अङ्गलाई तुच्छ ठान्न सक्दैनन्। यसकारण परमेश्वरजीले तिमीहरू क्रिस्टको शरीर हौ, हरेक त्यसका अङ्गहरू हौ भन्नुभएको कुरा एक भएका छौ भन्नुभएको सत्य तथ्य हो। यसकारण एकले अर्कोलाई महत्त्वपूर्ण ठानेर प्रेम गर्छन्, आदर गर्छन्, परिवार बन्छन्, खुवाउँछन्, पियाउँछन्, दिशा पिसाब फोहोर सफा गरिदिन्छन्, अँगाल्छन्, स्वीकार गर्छन्। मण्डलीमा अझै पनि उद्धार नलिएकाहरू पनि छन्। उद्धार लिएकाहरू पनि अझै शरीरको कुराहरू खोज्नेहरू पनि छन्। हामीहरूले क्रिस्टको प्रेमले प्रभुज्यूले हामीलाई स्वीकार गर्नुभएको जस्तै हामीले पनि एक अर्कालाई स्वीकार गर्यो भने अनि हामी एक हुन सक्छन्। यसकारण 1 कोरिन्थी 1:9 तिमीहरूलाई बोलाएर क्रिस्टको सङ्गति गर्न दिनुभएको परमेश्वरज्यू विश्वासयोग्य हुनुहुन्छ भन्नुभएको छ। परमेश्वरज्यूले गर्नुभएको काम के हो भने हामीलाई प्रभु येशू ख्रीष्टको सङ्गतिमा सङ्गति गर्न बोलाउनु भएको छ। 1 यूहन्ना 1:3 हाम्रो सङ्गति पिताज्यू र उहाँको पुत्र येशू ख्रीष्टसँग छ भन्नुभएको छ। सङ्गति सम्बन्ध भनेको एउटै कुरा हो। हामीहरू प्रभुज्यूसँग पवित्र सङ्गतिमा छौँ, पवित्र सम्बन्धमा छौँ। पवित्र सङ्गति क्रिस्टको सङ्गति हो। प्रभुज्यूले हामीलाई प्रेम गर्नुभएको जस्तै हामीले पनि एक अर्कोलाई प्रेम गर्नुपर्छ। प्रभुजीले हामीलाई महत्त्वपूर्ण ठान्नु भएको जस्तै हामीले पनि एक अर्कालाई महत्त्वपूर्ण ठान्नुपर्छ। सङ्गति यसरी हुन्छन्। परिवारमा एकले अर्कोलाई तुच्छ ठान्छन्, घृणा गर्छन्, डाहा गर्छन् भने सङ्गति कसरी हुन सक्छन् र? बाहिर मात्र होइन, हृदयले नै प्रेम गर्नुपर्छन्। निस्वार्थ प्रेम हुनुपर्छन्। प्रेम निष्कपट हुनुपर्छ। खराबलाई त्याग्नुपर्छ। असल काम गरिरहनुपर्छ। तिमीहरूले सत्यलाई पालना गरेका छौ, निष्कपट प्रेम गरेका छौ, अझै झन प्रेममा बढ्दै जाऊ भन्नुभएको छ। झुटो प्रेम हुनु हुँदैन, नक्कली प्रेम हुनु हुँदैन। 2 कोरिन्थी 6:14 उज्यालो र अँध्यारोको के सहभागिता? क्रिस्टको बेलियलसँग के सरोकार? विश्वासी र अविश्वासी कसरी समानता? मन्दिर र मूर्तिको के सम्झौता? तिमीहरू परमेश्वरजीको मन्दिर हो भन्नुभएको छन्। प्रियहरू, उज्यालो र अँध्यारो कसरी सहभागी हुन सक्छन् र? मिल्दैन। अविश्वासीसँग एउटै जिउमा ननारियो भन्नुभएको छ। भेडा ब्वाँसोसँग घनिष्ठ हुन सक्छन् र? नयाँ गरेर जन्मेको मान्छे र नयाँ गरेर नजन्मेको मान्छे घनिष्ठ सम्बन्ध हुन सक्दैनन्। हामी प्रभुजीको काम गर्ने भेडा हो, तिनीहरू शैतानको काम गर्ने ब्वाँसो हो। बाहिरबाट राम्रै देखाउँछन् तर वास्तवमा हृदयबाट चाहिँ होइन। हामीहरूलाई पवित्र सङ्गतिमा प्रभुज्यूले राख्नु भएको छ। यसकारण फिलिप्पी 1:5 र 6 हेर्नुभयो भने प्रथम दिनदेखि अहिलेसम्म तिमीहरू यो सुसमाचारमा सहभागी भएको छ। तिमीहरूमा एउटा असल काम सुरु गर्नु भएको छ। उहाँले नै येशू ख्रीष्टको दिनमा पुरा गरिदिनु हुनेछ भन्नुभएको छ। प्रथम दिनदेखि भनेको उद्धार लिएको दिनदेखि नै हो। प्रेरित 16 अध्यायमा हेर्यो भने पाउल प्रेरितले फिलिप्पीमा गएर सुसमाचार प्रचार गरेको थियो। सबैभन्दा पहिला बैजानी वस्त्रको व्यापारी लिडिया भन्ने स्त्रीले उद्धार लिएको थियो। लिडियाले उद्धार लिएपछि तुरुन्तै मलाई प्रभुको विश्वासी नै ठान्नुहुन्छ भने मेरो घरमा आएर बस्नुहोस् भनेको थियो।
पावल, सिलास, प्रेरितको पुस्तक लेख्ने लुका उहाँहरूको समूहलाई आफ्नो घरमा सत्कार गर्नुभएको थियो। लिडियाको घरबाट सुरु भएर फिलिप्पीमा सुसमाचार प्रचार भएको थियो। यो घरबाट फिलिप्पीमा मण्डली सुरु भएको थियो। यसरी संगति भएको थियो। प्रथम दिनदेखि नै सहभागिता थियो। फिलिप्पीको झ्यालखानामा पाउल बसेको समयमा झ्यालखानाको हाकिमले पनि उद्धार पायो। पावललाई सत्कार गरेको थियो। खाना दिएर सत्कार गर्नुभएको थियो। सबै परिवारले उद्धार लिएको थियो। प्रथम दिनदेखि पावल रोमको झ्यालखानामा भएको समयसम्म अहिलेसम्म सुसमाचारमा सहभागिता थियो, निरन्तर थियो। प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा सहभागिता थियो। सुसमाचारले उद्धार पाएको थियो। सुसमाचारमा निरन्तरता थियो। सुसमाचारमा निरन्तर सहभागी भइरहेको थियो। यसकारण फिलिप्पी 1:7 पदमा हेर्नुभयो भने सुसमाचारको सुरक्षा र समर्थनको काममा तिमीहरू मसँग अनुग्रहका सहभागी भएका छौ भन्नुभएको छ। सहभागी भनेको कुरा र संगति भनेको कुरा एउटै कुरा हो। तिमीहरूमा असल काम सुरु गर्नुभयो भन्नुभएको छ। संगति गर्नेहरूको बीचमा प्रभुज्यू रहनुहुन्छन्। उद्धार लिएकाहरूबाट प्रभुज्यूले असल काम सुरु गर्नुभएको छ। प्रेरितको पुस्तक 10:38 पदमा हेर्नुभयो भने परमेश्वरज्यूले नासरतका येशूलाई पवित्र आत्माले अभिषेक गर्नुभयो। उहाँले असल काम गर्दै शैतानले पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो भन्नुभएको छ। परमेश्वरज्यूले असल काम येशूज्यूबाट सुरु गर्नुभएको थियो। अब उद्धार लिएको मानिसहरूको बीचबाट गर्नुहुन्छन्। यसकारण तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो भन्नुभएको हो। फिलिप्पीका विश्वासीहरू पावलसँग निरन्तर संगतिमा सहभागिता थियो। उद्धार लिएको प्रथम दिनदेखि नै सुसमाचारमा सहभागिता थियो। फिलिप्पी 4:14 पदमा तिमीहरूले मेरो कष्टमा सहभागी भयो, यो असल गर्यो भन्नुभएको छ। सहभागी भनेको कुरा र संगति भनेको कुरा एउटै कुरा हो। संगति भनेको सुसमाचार प्रचार गर्न सँगै सहभागी भएको कुरा हो। संगति भनेको एउटै काम, एउटै गन्तव्यको लागि गरेको कामको कुरा हो। तिमीहरूले मेरो कष्टमा सँगै सहभागी भयो भनेको फिलिप्पीको विश्वासीले पावलले जस्तै पिटाई खाएको छ, झ्यालखानामा थुनेको छ भन्नुभएको कुरा होइन। पावलले सुसमाचार प्रचार गरेको कारण पावललाई अपराधीलाई जस्तै पिटेको थियो, झ्यालखानामा थुनेको थियो। सुसमाचार प्रचार गर्ने यही कष्टमा सँगै सहभागी भएको थियो भन्नुभएको हो। सँगै प्रार्थना गरेको थियो, सँगै सहभागी भएको थियो। आवश्यक भएको कुरालाई निरन्तर पठाउनु भएको थियो। इपाफ्रोडिटसको माध्यमबाट पठाएको थियो। यसरी सधैँ सँगै सहभागी भएको थियो। उद्धार लिएको छु, संगति गर्छु भनेर मुखले मात्र कुरा गर्छन्, तर सुसमाचारको लागि परिश्रम गर्दैनन्, कष्टमा सहभागी हुँदैन भने त्यस्तोलाई संगति भन्न सक्दैनन्। संगति गरेको एउटै उद्देश्यको लागि, सँगै सहभागी हुनको लागि गरेको हो। तिमीहरूले मेरो कष्टमा सहभागी भयो, असल गर्यो फिलिप्पीका सन्तहरू भन्नुभएको छ। हामीहरूलाई यो पवित्र संगतिमा राख्नु भएको छ। मर्कुसको सुसमाचार 9 अध्याय सबैजनाले खोल्नुहोस्। मर्कुसको सुसमाचार 9 अध्यायको 50 पद सबैजनाले खोल्नुहोस्। मर्कुसको पुस्तक 9 अध्यायको 50 पद। नौ अध्यायको 50 पद सँगै पढौँ। नुन असल हो, तर नुनको स्वाद गयो भने त्यो केले स्वादिलो तुल्याउने? तिमीहरू आफू आफूमा नुन राख र आपसमा शान्तिमा रहो। नुन असल हो भन्नुभएको छ। साँच्चै नै नुन अति नै असल कुरा हो। साँच्चै नै नुन छैन भने मानिस जिउन पनि सक्दैनन् होला। नुन अति नै आवश्यक कुरा हो। जनावरहरूले पनि नुन खोजेर खान्छन्। जनावरहरूको लागि पनि नुन महत्त्वपूर्ण हुन्छन्। नुनले साह्रो कडा कुराहरूलाई नरम बनाउँछन्। किम्ची बनाउन सागमा नुन पानी हाल्यो भने नरम हुन्छन्। नुनले नरम बनाउँछन्। नुनले मिठो बनाउँछन्। खानेकुरामा अलिकति पनि नुन हालेको छैन भने मिठो हुन्छ र? हुँदैनन्। नुनले फोहोरबाट सुरक्षा गर्छन्। नुनले कुहिन दिँदैनन्। नुन अति नै असल कुरा हो, तर नुनले स्वाद गुमायो भने
केले स्वादिलो तुल्याउन सक्छ र? नुन असल हो, नुनले स्वाद दिनको लागि बिलिनु पर्छ प्रिय। नुनको स्वाद पाउनको लागि बिलिनु पर्छ। नुन नै भए तापनि नबिलिएको नुन खान सक्दैनौ। स्वाद नभएको नुन जमिनको लागि पनि प्रयोग हुँदैन, बाहिर फालेर खुट्टाले कुल्चिने कामको लागि मात्र प्रयोग हुन्छन् भन्नुभएको छ। स्वाद नभएको नुन कहिले पनि कहीँ पनि प्रयोग हुँदैन अनि नुन बिलिनै पर्छ। किम्ची मिठो बनाउने नुनले हो। प्रियहरू, किम्ची खाएर नुन मिठो रहेछ भन्ने मान्छे छैनन्। नुनलाई देख्दैनौ, आफूलाई बलिदान गर्छन्, बिलिन्छन्, तारिफ पाउँदैनन्, चिन्दैनन्, देख्दैनन्, तर मिठो स्वाद दिने नुनले हो। येशूजीले तिमीहरू संसारको नुन हो भन्नुभएको छ। हामीहरूले नुनको काम गर्नुपर्छ। येशूजीले पनि नुनको काम गर्नुभएको थियो। येशूजी ज्योति र नुन थियो। येशूजीले क्रुसमा मरिदिनु भएर आफूलाई बलिदान चढाएर गर्नुभएको प्रेमको माध्यमबाट परमेश्वरजीको अनुग्रह, परमेश्वरजीको प्रेम हामीहरूलाई प्रकट गरिदिनु भएको छ। हाम्रो नरकमै जानुपर्ने पापबाट उद्धार गरिदिनु भएको छ। पापको कारण निराशा भएको थियो, अब आनन्द दिनुभएको छ। हाम्रो जीवनलाई अति नै मिठो हुने गरी परिवर्तन गरिदिनु भएको छ। येशू ख्रीष्टको अनुग्रह र रगतमा हामीलाई पापबाट शुद्ध गर्ने शक्ति छन्। येशूज्यूले मरिदिनु भएर बलिदान गरी दिनुभएको प्रेम नभएको भए यसरी गर्न सक्नुहुने थिएन। उद्धार लिएको क्रिस्चियनले नुनको काम गर्नको लागि बिलिनु पर्छ। यसकारण तिमीहरू आफू आफूमा नुन राख र आपसमा शान्तिमा रह भन्नुभएको कुरा के हो भने हामी नुन हो, बिलिनु पर्छ भन्नुभएको हो। आफूलाई बलिदान गर्नुपर्छ। प्रभुजीको माध्यमबाट आफूलाई बलिदान गरेर नम्र भएर प्रभुजीको प्रेमको माध्यमबाट मिलाप हुन्छन्। व्यक्तिगत जीवन, स्वार्थी जीवन जिउनेहरू भेला भयो भने सधैँ झगडा गरिरहन्छन्। झगडाको अन्त नै हुँदैनन्। तिनीहरू सधैँ झगडा मात्र गरिरहन्छन्। तिनीहरूसँग मिलाप नै हुँदैनन्। आफूलाई बलिदान गर्ने मानिसहरू, आफूलाई नदेखाइकन नम्र भएको मानिसहरूको माध्यमबाट मिलाप हुन्छन्। प्रियहरू, यस्तो व्यक्तिहरूको माध्यमबाट मिलाप हुन्छन्, शान्ति हुन्छन्। यसकारण धन्य हो मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरजीको छोराहरू कहलाइनेछन् भन्नुभएको छ। परमेश्वरजीको छोरा भन्ने नाउँको प्रमाण मेलमिलाप गराउने कामबाट, शान्ति गराउने कामबाट प्रमाणित हुन्छन्। मत्तीको सुसमाचार 12:30 हेर्नुभयो भने जो मेरो साथमा छैन त्यो मेरो विरुद्धमा छ र जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ भन्नुभएको छ। प्रभुजीले पापको कारण परमेश्वरदेखि छरपष्ट भएको पापीहरूको लागि क्रुसमा मरिदिनु भएर पापीहरूलाई परमेश्वरजीसँग मिलाप गराइदिनु भएको छ। उद्धार लिएको हामीहरूलाई एक बनाउने काम गर्नुभएको छ। तर कोही मानिसहरूले यसलाई छरपष्ट पारिदिन्छन्। यो शैतानले गरेको काम हो। मसँग नबटुल्ने मानिस छरपष्ट गर्ने मानिस हो भन्नुभएको छ। हामीहरू मेल मिलाप गराउने काम गर्नको लागि हामीहरू प्रभुज्यूको प्रेमले, नम्र हृदयले अरू व्यक्तिहरूलाई आफूलाई भन्दा झन् महत्त्वपूर्ण ठानेर सबै कुरामा सहनशीलता भएर आफूलाई त्याग्ने, बिलिएर मिठो दिने जस्तै आफूलाई बलिदान गरेर बलिदानको माध्यमबाट मिलाप गराउने काम गर्नुपर्छ। यो काम हामीले गर्नै पर्छ। प्रभुजी आउनुहुने समय अब अति नै नजिक भएको कारण हामीहरू परमेश्वरजीको सन्तान भएको कारण बाइबलमा भएको परमेश्वरजीको वचन एक एक पुरा गर्दै जिउनु पर्छ। हामीहरू ओहोर दोहोर गर्ने मानिस जस्तो हुनु हुँदैन। प्रभुजीको इच्छा विचार नगर्ने मानिसहरू छन्। त्यस्तो मानिस तिनीहरू जस्तो हामीहरू हुनु हुँदैन। परमेश्वरजीले हामीलाई दिनुभएको उद्धार अति नै महत्त्वपूर्ण अमूल्य छन्। हामीहरूलाई दिनुभएको आशा महिमा अति नै महत्त्वपूर्ण अमूल्य छन्। हामीहरूले यो कुराहरू सधैँ ध्यान दिएर हरेक दिन
हामीहरूले योग्यको जीवन जिउन ध्यान दिनुपर्छ। एकछिन प्रार्थना गर्नेछौँ। करुणामय हाम्रो परमेश्वर पिताज्यू, हामीलाई उद्धार गरिदिनु भएर परमेश्वरज्यूको पवित्र सन्तान बनाइदिनु भएको छ। महान अनुग्रहप्रति धन्यवाद चढाउँछौँ। प्रभुजीले भन्नुभएको वचन, स्वर्गको पिता सिद्ध हुनुभएको जस्तै तिमीहरू पनि सिद्ध हो भन्नुभएको वचनलाई हामीहरूले निरन्तर अध्ययन गर्दैछौँ। परमेश्वरजीले गर्नुभएको काम अनि हामीहरूले पनि नगरी नहुने गर्नै पर्ने गर भन्नुको मिलाप गराउने काम छन्। प्रभुजीले क्रुसमा मरिदिनु भएर रगत बगाइदिनु भएको कारण शत्रु भएको हामीहरूलाई परमेश्वरजीसँग मिलाप गराइदिनु भएको छ। अनि अब मिलाप गराउने काम गर्न हामीहरूलाई जिम्मा दिनुभएको छ। हराएको आत्माहरू खोजेर सुसमाचार प्रचार गरेर परमेश्वरज्यूसँग मिलाप गराउन अनि उद्धार लिएकाहरू एक हुने काम गर्न सक्न हामीहरूलाई वचनले, प्रेमले, बुद्धिले र पवित्र आत्माज्यूको शक्तिले बलियो बनाइदिनुहोस्। हामीहरू सबैजनालाई परमेश्वरज्यूको सन्तान भएर योग्यको जीवन जिउन सक्नको लागि दोहोऱ्याइदिनुहोस्। यो सबै कामद्वारा परमेश्वरज्यूको काम पुरा हुन र परमेश्वर पिताज्यूलाई महिमा दिन सक्न सहयोग गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।